शुभचिन्तक सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै
यहाँले त्यति पनि भन्नुभएको थियो जनप्रतिनिधिहरू
उन्हें व्यवसायिक होइनन् जनप्रतिनिधिहरू निष्ठापूर्वक जनताप्रति उत्तरदायी हुँदै जवाफदेही हुँदै स्वयंसेवकको रूपमा काम गर्ने अभिकर्ता हुन् भनेर भन्नुभएको थियो हामीले त्यो भूमिका निर्वाह गर्यौँ हामीले नगरपालिकालाई अथवा यसको स्रोत र साधनलाई दुरुपयोग हुन दिएनौँ पारदर्शी ढङ्गले नगरपालिकालाई सञ्चालन गर्यौँ र निष्पक्ष ढङ्गले नगरपालिकाको सेवा प्रवाह गर्यौँ यसकै आधारमा हामी फेरि पनि यो 79 सालको निर्वाचनमा म प्रमुखको रूपमा र पदमा गुरुङको प्रमुख र वडा अध्यक्ष र सदस्यहरूलाई लिएर फेरि घर गाउन गयौँ प्रतिबद्धता यहाँका बिचमा राख्यौँ यहाँले फेरि पनि मत दिनुभएको छ यो मत भनेको यहाँले दिएको जुन खालको म्यान्डेट भनेको जनताप्रति उत्तरदायी हुने म्यान्डेट हो यहाँले दिएको म्यान्डेट भनेको पारदर्शी ढङ्गले काम गर्ने म्यान्डेट हो यहाँले दिएको म्यान्डेट भनेको निष्पक्ष र सामाजिक न्यायमा आधारित भई काम गर्ने म्यान्डेट हो त्यसैले हामी फेरि पनि यो जिम्मेवारी कुरा गर्छौँ नगरपालिकाको स्रोत र साधनमा घुन कुद्लो लाउन दिँदैनौँ नगरपालिकाको सेवालाई आस्था विचार र नाता र भाइ भाकाका आधारमा उपयोग गर्दैनौँ दुरुपयोग गर्दैनौँ त्यो यहाँका बिचमा मेरो फेरि पनि प्रतिबद्धता हो किनभने यति बेला जनप्रतिनिधिहरूले जनताको सेवकको रूपमा आफूलाई साबित गर्दै भोलि आउने जनप्रतिनिधिलाई पनि एउटा सन्देश दिन जरुरी छ भ्रष्टाचारलाई जडैदेखि समाप्त पार्नुपर्नेछ र हिजो भएका अनियमिततालाई अन्यायलाई र पक्षपातलाई धारासहित बनाउनु छ यो हामीले कबुला गरेका छौँ यसलाई मूलमन्त्र बनाएका छौँ त्यसैले हामी फेरि पनि प्रतिबद्धतामा लेखिएका र सामान्यतया एउटा नगरपालिकाका जनप्रतिनिधि चरण अवलम्बन गर्नुपर्ने भूमिका अथवा त्यसको मूल्य मान्यतालाई ख्याल गर्दै संविधान र स्थानीय तहका कानुनलाई मध्यनजर गर्दै त्यसलाई व्यवस्थित ढङ्गले पालना गर्दै जनताका पक्षमा फेरि पनि काम गर्छौँ हामीले यही दुईवटा कुरा लिएर गएको थियौँ हामीले हिजो पनि पारदर्शी ढङ्गले काम गऱ्यौँ फेरि पनि पारदर्शी ढङ्गले काम गर्छौँ हिजो पनि पक्षपात गरेनौँ फेरि पनि पक्षपात गर्दैनौँ हिजो पनि स्रोत र साधनलाई समानुपातिक ढङ्गले वितरण गऱ्यौँ फेरि पनि वितरण त्यही ढङ्गले वितरण गर्छौँ भनेर गएका थियौँ यहाँले मतदान गरेर भ्रष्टाचारको अन्त्यका निम्ति न्यायका निम्ति एउटा म्यान्डेट दिनुभएको छ हामीलाई प्रतिनिधिको रूपमा चयन गर्नुभएको छ म यहाँहरूप्रति सम्मान गर्न चाहन्छु आदर गर्न चाहन्छु यहाँहरूको कद्दर गर्न चाहन्छु यहाँले दिएको म्यान्डेट जुन छ त्यसलाई हुबहु पालना गर्न चाहन्छु फेरि पनि बेसी सहरलाई सुन्दर बनाउने यसलाई व्यवस्थित ढङ्गले समानुपातिक ढङ्गले यसको विकास गर्ने काम हामी गर्छौँ हामी नगरपालिकामा कुनै पनि प्रकारको अनियमितता हुन दिँदैनौँ र यहाँले त्यस्तो खालको सूचना दिनुभयो भने फेरि पनि त्यस्ता खालको गलत क्रियाकलापहरू नगरपालिकाबाट भयो भने त्यसलाई तत्कालै सच्याउने तत्कालै व्यवस्थित गर्ने र आगामी दिनमा त्यस्ता कामहरू हुन नदिने यो हाम्रो तर्फबाट हुन्छ यहाँका महत्त्वाकाङ्क्षा यहाँको मागहरू धेरै छन् नगरपालिका स्रोत र साधन थोरै छ नयाँ नगरपालिका हो यसको आन्तरिक आय पनि थोरै छ र समग्र प्रदेशको विनियोजित बजेट पनि थोरै नै हुन्छ त्यसैले कम स्रोतका साधनका आधारमा जनताका मागहरूलाई सम्बोधन गर्दाखेरि सबै मागहरू पुरा हुन नसक्ने
Nikapa ema liko yo prabawa tsari kombiro nori kamang nor lagi kati
फेरि भन्न चाहन्छु गण्डकी प्रदेश त हामीले फेरि पनि गण्डकी प्रदेशमा नेकपाले मैले एक नम्बरको पार्टीको स्थापित गरेको छु यो हामी सबैको लागि गरेको विषय हो र लम्जुङ जिल्लामा पनि हाम्रो पार्टी एक नम्बरको पार्टी हो अब केही ठाउँमा पनि जाउन बाँकी छ म त नेपालको तर लम्जुङ जिल्लामा हामीले चाहिँ जिल्ला विकास समन्वय समिति बनाउँदै छौँ त्यो भनेको जुन पार्टी एक नम्बरको पार्टी हुन्छ त्यो चुनावमा त्यसले मात्रै जिल्ला समन्वय समिति बनाउन सक्छ हाम्रो पार्टीले लम्जुङमा लम्जुङ जिल्ला समन्वय समिति बनाउन सक्षम छ त्यस्तो म्यान्डेट हामीले पाएका छौँ चौतारमा जनताले हामीले समर्थन गरेको छ हाम्रो पार्टी एक नम्बरको पार्टी हो लम्जुङ जिल्ला फेरि पनि लम्जुङ जनताले लाल किल्लाको स्थापित गरेको छ दाजुभाइ दिदीबहिनीहरू र विशेष चार नगरपालिकामा फेरि पनि विगतको नगरपालिकाले गरेको कामको मूल्याङ्कन गर्दै ती असल कामहरूको चाहिँ अनुमोदन गर्दै बाँकी रहेका कामहरू पुरा गर्नको लागि हाम्रो इमान्दार निष्कपट सक्षम योग्य उम्मेदवार कुमार सिंह अर्याल जसरी तपाईँले जिताउनु भएको छ ठुलो विश्वासका साथ जनताले गरे तपाईँहरूप्रति गरेको यो विश्वास कुमार सिंह अर्यालप्रति गरेको यो विश्वास म भन्न चाहन्छु पार्टीको महासचिव हैसियतले कुमार सिंह तपाईँहरूप्रति फर्केर यो विश्वासघात यो चाहिँ विश्वास तपाईँहरूको तपाईँहरूप्रति छैन दिनुहुने छैन तपाईँ पुरा निष्ठाका साथ पुरा चाहिँ क्षमताका साथ पुरा चाहिँ व्यक्तित्वका साथ यो चाहिँ देशको जनताको जुन आशा अपेक्षा र भरोसा छ त्यसलाई पुरा गर्नुहुनेछ यो काममा तपाईँलाई समर्थन गर्नु पनि शुभकामना दिन चाहन्छु हाम्रो पदमा गरौँजी हामीले पहिलोचोटि चाहिँ उठाएर अत्याधिक बहुमतका साथ लोकप्रिय बहुमतका साथ चाहिँ उहाँले चाहिँ विजय हासिल गर्नुभएको छ पद्म गुरुङप्रति देशको मतदाताले गरेको जुन विश्वास हो त्यो विश्वासलाई आत्मसात गरेर ती सारा मतदाताको सेवक बनेर तपाईँले काम गर्नुहुनेछ भन्ने मलाई विश्वास छ त्यो काममा तपाईँलाई सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु एक नम्बर वडाका हाम्रो वडा अध्यक्ष लगायतका सबै साथीहरू दुई नम्बर वडाका हाम्रो वडा अध्यक्ष लगायतका सबै साथीहरू कमरेडहरू र त्यस्तै प्रकारले पाँच नम्बर वडाका वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष लगायतका सबै कमरेडहरू त्यस्तै छ नम्बरका हाम्रो पार्टीको चिन्ह लिएर जित्नुभएका चारजना वडा सदस्य साथीहरू सात नम्बरको वडा अध्यक्ष लगायतका सबै साथीहरू आठ नम्बरको वडा अध्यक्ष लगायतका सबै साथीहरू नौ नम्बरको वडा सदस्य साथीहरू दस र एघारका वडा अध्यक्षका सबै साथीहरूलाई जनताले तपाईँहरूप्रति जुन विश्वास जाहेर गरेको छ जुन आशा प्रकट गरेको छ जुन चाहिँ म्यान्डेट तपाईँलाई दिएको छ त्यो चाहिँ म्यान्डेट त्यो चाहिँ आशा भरोसालाई पुरा गर्नको लागि तपाईँहरू इमान्दार भएर ती जनताको सेवक भएर शासक भएर सेवक भएर काम गर्नुहुनेछ यो देशहरूको चाहिँ गरिबी निवारणमा देशहरूको रोजगारी सृजना गर्ने कुरामा देशहरूलाई सुन्दर बनाउने कुरामा देशहरूलाई शान्त प्रदेश प्राकृतिक रूपमा स्थापित गर्ने कुरामा किनकि यो जिल्लाको सदरमुकाम चाहिँ यो एकदम जिल्लाको मुटुमा रहेको एउटा महत्त्वपूर्ण पालिका भावनाले जिल्लाको सदरमुकाम जसले चाहिँ त्यो रुङ जिल्लाको एक नम्बर पार्टी हो त्यो पार्टी चाहिँ हामीले स्थापित गरेका छौँ त्यस कारण तपाईँहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु निर्वाचित हुनुभएका सबै तपाईँहरूमा इमान्दारीका साथ निष्ठाका साथ विवेकताका साथ क्षमताका साथ काम गरेर अर्को चुनावमा पनि नेकपाको झन्डालाई बरकरार राख्नको लागि हाम्रो विजयलाई बरकरार राख्नको लागि तपाईँले यो काम गर्नुहुनेछ भन्ने विश्वास म दिन चाहन्छु प्रकट गर्न चाहन्छु व्यक्त गर्न चाहन्छु हामी गण्डकी प्रदेशमा पनि पहिलो नम्बरको पार्टीमै छौँ गण्डकी प्रदेशमा हेर्न अहिले आज दिउँसो बाह्र बजीसम्मको रिपोर्टमा हेर्दाखेरि 46% मतदाताले गण्डकी प्रदेशमा नेकपा एमालेले घुसाएका छन् नेकपा एमालेलाई समर्थन गरेको छ नेकपा एमालेलाई मत हालेको छ करिब करिब 34-35% जनताले नेपाली कङ्ग्रेस मत हालेको छ र करिब करिब 12% जनताले माओवादीलाई रोजेका छन् यो आजको तस्विर हो यसले के जनाउँछ भने गण्डकी प्रदेश फेरि पनि नेकपा एमालेको लाल किल्ला हो गण्डकी प्रदेश र गण्डकी प्रदेशले त्यो हैसियत स्थापित गरेर गण्डकी प्रदेशमा फेरि पनि नेकपा एमालेको प्रदेश सरकार बन्न सक्छ त्यो अभियानमा हामी छौँ र यसै गण्डकी प्रदेशको सहयोगले नेपालमा केपी ओलीको चाहिँ नेतृत्व फेरि पनि नेपाल सरकार बन्न सक्छ त्यो बनाउने अभियानमा चाहिँ हामी छौँ त्यस कारणले आदरणीय कमरेडहरू अगाडि दिन दिनमा हुने चुनावको लागि पनि यो आधारशिला हो अहिलेको चुनावले दिने एउटा सन्देश के हो भनेदेखि यत्रो ठुलो फेरा भन्ने हामीले तपाईँहरूलाई धन्यवाद किन दिन चाहन्छु भने सत्ता गठबन्धनमा चाहिँ लागेका पाँच दल सहितका अरू दलहरू पनि उनीहरूको समर्थनमा लागेको छ अरू दलहरू यिनीहरूको विश्वास के थियो भने सत्ताको दुरुपयोग गरेर पुलिसको दुरुपयोग गरेर प्रशासन कर्मचारीको दुरुपयोग गरेर कर्मचारी पुलिसको चाहिँ मतदान केन्द्र केन्द्रमा चाहिँ सेटिङ गरेर कङ्ग्रेसका उम्मेदवारलाई चाहिँ जिताउनको लागि योगदान दिनको लागि जुन आदेश निर्देशन फर्माएको थिए जुन योजना बनाएको थियो त्यसलाई हामीले तोडेका छौँ यसपटक चाहिँ गण्डकी प्रदेशमा नेपालमा हामी तोडेका छौँ र यस जस्तो सुकै हडताल भए पनि
जनताको विश्वास हामी चाहिँ प्रति भइन्जेलसम्म जनताको समर्थन हामी प्रति भइन्जेलसम्म यस्ता चाहिँ सत्ताका सत्ताको दुरुपयोग गरेर प्रहरी प्रशासनलाई दुरुपयोग गरेर या यस्ता सेटिङका कामहरुमा चाहिँ हामी कामहरुबाट हामी पराजित हुँदैनौं भन्ने पठाइदिन सक्छौं हामीले जवाफ दिन सक्छौं भन्ने कुरा हामी देखाएका छौं।